गरिराख्नु भएको छ मन्त्रीज्यू खास अहिले तपाईँ गरिरहेछ बाबु काम गरिरहेछ क्या अनि अब खास नेपाली जनताले शिक्षामा ठुलो आमूल परिवर्तन गर्न चाहिँ खोजिएको देख्न खोजिरहेछन् आमूल परिवर्तन हो शिक्षामा भन्ने चाहिरहेछन् कति समयमा आमूल परिवर्तन गर्नु पर्यो भन्नु त रातारात आमूल परिवर्तन गर्ने हो भने हुँदैन टाइम लाग्छ आमूल परिवर्तन गर्नलाई पैसा चाहिन्छ पैसा कमाउनलाई चाहिँ अर्थतन्त्र सुधार्नु पर्छ गर्दै गरौँला है अपेक्षा फेरि तपाईँप्रति ठुलो छ शिक्षामा ठुलो परिवर्तन गर्न सक्छन् मैले भनिरहेको छु अपेक्षा गरेर हुँदैन होइन अपेक्षा गर्नु स्वाभाविक कुरा हो नेपालीहरूले धेरै अपेक्षा गर्ने बानी हुन्छ अब आमूल परिवर्तन भन्ने रातारात हुँदैन सबैले चाहिँ प्रयास गर्नुपर्छ अब शिक्षालाई चाहिँ सुधार्नु पर्छ शिक्षा सुधारेन भने अब सबै कुरा बिग्रिन्छ होइन त्यसैले अब हेर्दै जाउँ काम गर्दै जाउँ है धेरै कुरा गरेर फाइदा छैन मन्त्रालयको बसाइ चाहिँ कस्तो छ मन्त्रीजी राम्रो छ मन्त्रीजी शिक्षा मन्त्रालय र सबैभन्दा भाग्यमानी मन्त्री चाहिँ म हो किनभने दरबारमा बस्नु मन्त्रालय टुक्राउने कुरो छ नि मन्त्रीजी यो शिक्षा मन्त्रालय र विज्ञान प्रविधि छुट्याउने भन्ने कुरो थियो सकेसम्म छुट्याउनु